बत्ती सैला छन् होली या नहोली गुण र बैगुण जे होली बन्दैछिन् आजा कसैकी बेहोली आहा कसैकी बेहोली कसैकी बेहोली जन्मेको घरा छोड्नु नै पर्ने भो अर्कैको थारा जोड्नु नै पर्ने भो बन्दैछिन् आजा कसैकी बेहोली आहा कसैकी बेहोली हो कसैकी बेहोली हो चिया अगली जे होली गोरिया काली जे होली बन्दैछिन् आजा कसैकी बेहोली आहा कसैकी बेहोली हो कसैकी बेहोली हो कसैकी बेहोली अरे काली एकछिन ओहो जीवन तिमी र म एउटै साल जन्मे पनि एउटै स्कुल पढे पनि तर तिमीले सोचे जस्तो काली होइन म हो मैले सोचे जस्तो काली तिमी हिजो पनि हैनौ र आज पनि छैन तिमीले मलाई किन दुश्मन सोच्छौ जसरी मन्दिरको भेटीमा पुजारीहरूको कुरो मिल्दैन त्यसै गरी त्यो रचना भन्ने केटीमा तपाईको र हाम्रो काली दादाको कुरो मिल्दैन एक दुईजनाको हात खुट्टा भाँचेर जेल पसेर ढरौटीमा छुटेको पनि हो र अब फेरि पनि हामीले जेल पर्ने रहर छैन। हेर भाइहरू काली र मेरो विषयमा तिमीहरूलाई बोल्नु पर्ने कुनै पनि जरुरत छैन। काली पनि यही गाउँको मान्छे हो, म पनि यही गाउँको मान्छे हो। कालीले मलाई राम्रोसँग चिन्छ भने मैले पनि कालीलाई राम्रोसँग चिन्छु। हेर जीवन सत्य कुरा तितो हुन्छ, यी भाइहरूले जे भने नि त्यो नै सत्य हो। हो काली सत्य कुरा तितो नै हुन्छ। सत्य कुरा तितो हुन्छ भन्दैमा के तिमी र म भेट्ने त? हेर जीवन भेट्ने मात्र होइन, तिमी त्यो रचनाको जिन्दगीबाट हटेनौ भने नि ज्यान तलमाथि नै हुन सक्छ। हेर काली ज्यान तलमाथि हुनको लागि मैले सर्कसमा काम गरेको, मैले त रचनालाई माया गरेको। तिमीले सक्ने तिमी गर, मैले सक्ने म गर्छु। काली उतुनु हुँदा हुँदै हात किन चलाउनु? कसैले ए जीवन म हुँ डनकाली, बजाउँछु ताली, काम गर्दिनँ म कुनै पनि हात खाली। हेर काली मैले तिमीलाई अघि नै भनिसकेँ, तिमीले सकेको तिमीले गर, मैले सकेको म गर्छु। र एउटा कुरा याद गर, रचना मेरो प्रेमिका र हुनेवाला बेहुली। मोराहरू तातो रिस गर्छौ, बुद्धि लाउनु पर्दैन। अब के गर्ने? आमालाई ठिक पार, आमालाई। आमा कुरो धेरै सुन्छ अरे नि त यसले। नमस्ते काकी। ये नमस्ते नमस्ते। तेरो साडे अनि कता त नि? पार्वतीलाई भेट्न कि सीतालाई भेट्न? भनेपछि म ककलै भेट्छु, काकीले सबै थाहा छ है? तेरो साडे आफ्नै गाउँको भएपछि कसले के गर्छ, कहाँ जान्छ, सबै थाहा पाउनु परेन त? त्यो त ठिकै हो के काकी। अब मेरो चाहिँ तपाईँले भन्नुभएको जस्तो होइन नि, मेरो त अर्कै छ नि। हाम्रो जमानामा त यस्तो बिरी कप हो कि सिरी कप हो, केही नै हुन्थेन। अब यो के बिरी कप भएपछि के गरेर फेरि जोड्ने हो, गर्नु परेन त? काकी यो ब्रेकअप भएपछि भयो भयो,
पुरानले नजोड्ने अब नयाँ सम्बन्ध जोड्ने हो कि काकी अब के रो साडे बजिया मोरो भएको सम्बन्ध राम्रो बनाउनु छैन दुनिया केटीसँग लपसप गर्दै हिँड्यो अनि अन्तिममा केटी नराम्री रे अहिलेको जमाना भनेको तपाईँहरूको जस्तो पुरानो जमाना होइन नि त काकी बाबाआमाले जो केटी देखाइदियो त्योसँग थपक्क बिहे गर्ने अहिले भनेको त पहिला भेट्नु पर्यो आफू बुझ्नु पर्यो ठिक छ कि छैन बुझ्नु पर्यो उसँग र मसँग उसको जिन्दगी चल्छ कि चल्दैन त्यो पनि बुझ्नु पर्यो अनि त्यसपछि मात्रै पो बिहे गर्ने हो त काकी यो सबै कुराहरू बुझ्ने अनि त्यसपछि लभ गर्ने कुरा मिले बिहे गर्ने नत्र त ब्रेकअप हो कि काकी सिधै कोनी के जान्दछ तिमीहरू मेरो पनि एउटा छोरा छ नचाहिने नचाहिने कुरा गर्छ यो काकीको पनि छोरा बुहारीले दिमाग चाटेको जस्तो छ मसँग झर्केर पो जानुभयो हुन त यो काकीले भन्नुभयो भने एकदम सही हो है पुरानै जमाना ठिक थियो बिहे भएपछि कमसेकम ब्रेकअप त हुँदैन थियो सिधै बिहे ठोकिदिन्थ्यो छेउमै श्रीमान छु श्रीमती बिजी अनि फेरि श्रीमती छेउमै श्रीमान बिजी यस्तै छ ठिक भन्नुभयो तपाईँले हामी दुवैजना बिजी भयौँ ए साँच्ची आमाले फोन गर्नुभएको थियो हो र के आमाले तिमीलाई फोन गर्नुभयो छोरालाई फोन गरेर के हो आजकल सासु बुहारीको खुबै जम्न थाले चाहिँ के हो सासु बुहारीको केही जमे छैन तपाईँको बहिनी टोलाएर हिँड्न थालिन् रे भनिदिनु भनेर भनेको टोलाएर हिँड्न थालिन् अब नटोला पनि कसरी अब उसँगैका साथीहरू सबै छोरछोरी पाएर बुढी हुन थाल्छे उसको बिहा भएको छ अनि टोलाउनै पर्यो नि टोलाउनु त्यसै गर्नु अर्का घर जान्छ टुक्क बिहा गरिदिनु फेरि यहाँ सर्टो ल्याउने होइन नि अब भाउजू भनेपछि त आमा पछिको आमा भन्थे तिमी चाहिँ के भएको कसले भने होला यो कुरा ए बिर्स्यौ तिमी पनि त अर्का घर आएकी छौ ए बिर्स्यौ तिमीलाई पनि त मैले अर्का घरबाट ल्याएको मेरो बहिनीलाई चाहिँ अर्का घर जान्छ लोग्ने मान्छेको जात आफ्नो घरको मान्छे आउँदा चाहिँ खुसी हुने हाम्रो माइतको मान्छे आउँदा चाहिँ दुखी हुने मेरी बहिनी आउने भनेर तिमीलाई यत्रो दुखी छैन अहिले तिम्रो भाइ आउने भनेर तिमी कति खुसी हुन्छौ छोरीको जात हालेको कर्ममा छ हो रहेछ माइतीलाई खुसी बनाए श्रीमान रिसाउने श्रीमानलाई दुखी बनाए घरका मान्छे रिसाउने कस्तो मेरो कर्म पूजा तैँले त खत्तमै पारिस् नि के गरेँ मैले यो कसको होला भन् नानी अब कसरी मुख देखाउने होला यो गाउँ समाजमा हे प्रभु ए मम्मी पनि जे मुहा आयो त्यही बोल्नु भएको छ पानी ढाकेर राखेर त साङ्लो परेर रहेछ त्यही भएर पानी छादेको झन्डै साङ्लो परेको रहेछ छोरी एकछिन त तैँले बिस खाएर मरु कि झुन्डिएर मरु कि भन्ने गराइहालिस् नि यो गाउँमा कसरी मुख देखाउने ला भनेर सोचिरहेको थिएँ हे प्रभु बचाइ म त्यस्तो काम गर्छु होला आफ्नै छोरीमाथि विश्वास छैन लाउ न यो पानी जान्छु म अब छोरीमाथि त विश्वास छ नि तर के गर्नु अर्काको छोरामाथि विश्वास छैन होइन मम्मी पनि के भए बाबा पनि के भए उल्टी गर्न नहुने केही हुन नहुने अहिलेका छोरीहरू भन्न थाल्नुहुन्छ म छक्कै पर्छु के रोग लाग्यो हौ पूजा दिदी एक्लै घराउँदै हिँडिराख्नु भएको छ त सधैँ चाहिँ आमाले बिहे गरिदिनुलाई केटा ल्याउन लाग्नु भयो होला नि त मलाई जन्माउने चाहिँ मेरी आमा अनि तिमीहरू चाहिँ धेरै जान्ने भन्न बरु तिमीहरू चाहिँ कहाँ हिँड्ने कहाँ जानु नि पूजा दिदी ऊ रचनालाई भेट्न जाँदै रहेछ उसँगै साथी जान लाग्यो नि तैँले नि के सुनेर आएको रचना र पूजा दिदी त मिल्दै मिल्नुहुन्न हो यसले ठिक भन्यो तँ रचने त्यो र म त दुश्मन हो दुश्मन मात्र सबैभन्दा ठुलो शत्रु हो अब त्यसको नाम मेरो अगाडि हो भने तिमीहरूको पनि जगल्ट सकल्ट त्यसलाई लिन्छु विचार गरेँ छोड बाटो जे होस् मान्छे ब्रेकअप भएपछि पागल हुन्छ भन्थे तिमी चाहिँ मुस्कुराउन थालेछौ खुसी लाग्यो तिमी पनि मायामा पागल हुन्थ्यौ होला नि के गर्नु माया गरेनौ पहिले कि माया गर्छौ त अब
मैले पनि माया गर्छु कसैले, तर उसले गर्छ कि गर्दैन त्यो थाहा छैन र पो त। ए पूजा, भनेपछि तिमी पनि पागल हुन बाँकी नै छौ। हो कमल हो, पागल हुने माया चाहिँ नलाउने। माया नलाउँदा त मेरो बाबुआमा के भन्छन् झन् मैले माया लाउँदै हिँडेँ भने त मेरो बाबुआमा बाउ लाउँछन् म भन्दा पहिला। लक्ष्मण काकाले त एकछिन आँखा छल्नु हुँदैन, छोरी घरबाट फुत्त निस्केर जीवनसँग यत्तिकै टाँसिन पुग्छ भन्दै हुनुहुन्थ्यो। अनि अहिले त एक्लै देख्छु त। अनि खोइ त जीवन चाहिँ, अब हुन त जीवन मेरो साथी हो। अब तिमीहरूको यत्तिकै लभ परिरहेछ, अब भोलि पर्सि तिमीहरू दुईजना पक्कै पनि बिहे गर्ने होला। म चाहिँ कन्फ्युज भएँ, तिमीलाई भाउजू भनौँ कि रचना भनौँ त? अब जे भने पनि भइहाल्यो नि, के बाटोमै जिस्काइरा होला। जीवनको र मेरो बिहे भएपछि त थाहा भइहाल्छ नि भाउजू भन्ने हो कि रचना भन्ने हो भनेर। खै कुन्नी है कुन्नी, अब जीवन सधैँ गाउँतिर बस्दैन, सहरतिर पनि बस्छ। के थाहा, न उसको सहरतिर अर्कै छ कि, न उसलाई पो हामीले भाउजू भन्नुपर्ने हो कि? के ग्यारेन्टी छ र जीवनले तिमीलाई नै बिहे गर्ला र अनि मैले भाउजू भन्नु पाउला भनेर? रचना, तिमी र जीवनको माया प्रेम छ भनेर मलाई एकदम थाहा छ। र अर्को कुरा, तिम्रो बुबा र जीवनको आमा छ नि, आमा मिल्दैन भन्ने कुरा पनि मलाई थाहा छ। अनि जीवन र तिम्रो माया प्रेम चाहिँ बिहेसम्मै पुग्ला भनेर के ग्यारेन्टी छ र? हो, मेरो बुवा अनि जीवनको आमा मिल्नु हुँदैन भनेर मलाई पनि थाहा छ, अनि पुरा गाउँलेहरूलाई पनि थाहा छ। तर जीवन र म माया गर्छु भनेर पनि यी पुरा गाउँलेहरूलाई पनि थाहा छ, अनि जीवनको आमालाई पनि थाहा छ, मेरो बुवालाई पनि थाहा छ। त्यसै कारणले जीवन र मेरो विवाह पनि हुन्छ, अनि कोही गाउँलेहरू ग्यारेन्टी पनि बस्नु पर्दैन। म पनि कुनै बेला यही रचना जस्तै गरेर बोल्थे, छाती फुलाएर। मेरो त ब्रेकअप भयो त्यही परिवार नमिलेको कारणले। यिनीहरूको पनि यही त हो नि, जीवनको आमा र रचनाको बाउ लक्ष्मणसँग ठ्याकै मिल्दैन, अनि कसरी बिहे हुन्छ यिनीहरूको? मलाई चाहिँ यिनीहरूको बिहे हुन्छ जस्तो। हो कसैकी बेहुली के गर्दा घरा मान्छे नभएकोले होइन, बुढी पनि छे, बुढी गएर माइत बसी आइज न भनेर फोन गर, म आउँदिनँ भनेर झर्किएर फर्की गर्छ। कति त्यो झर्किनु फर्की खानु त्यसको गाली। घर एउटी हुर्केकी छोरी छे, बाबु छोरी काम गर्न भनो, त्यो बस्तुलाई अलिकति घाँसपात दिए भनो, फुत्त यहाँबाट निस्किँदै त्यो जीवनै कहाँ छ पुगिहाल्छ। के गर्नु, बुढेसकालमा मैले कसैले नपाएको दुःख पाउने भएँ। हे भगवान्, त्यहाँ घाँस काट्दा काट्दै गोरु फेरि यसो गरेको मर्क्यो दुखेर। कति धन्दा पनि आफै गर, भात पका आफै, भाँडा माझ आफै, सबै काम गर आफै। आइया मरि। नमस्ते सिरान घरे काका। ल सीताले हरियो ड्रेस लाएर आइछन् साउनको महिनामा, कति राम्रो स्वाद। नेहारीले नेहारी ड्रेस लगाइछन्, चट्टा आफ्नो पहिचान दिएको छ। आफ्नो छोरीले त लान भनो, लाउनै मान्दैन, एउटा फुत्त निश्चित जीवनको पुगिहाल्छ। होइन नानी हो, तिमीहरू के भन्न आएको थियौ? मलाई भेट्न आयो कि केही काम थियो कि? यसो काकाको कुरा सुन्दा त रचना घरमा छैन जस्तो छ होइन काका? काकासँग डराउँछु क्या, घरमै होली होइन त काका? हेर केटी हो, मेरी छोरीलाई बिहानी तिमीहरूको नि हात छ। म श्रीनारायण काका त्यतिको कमजोरी चाहिँ छैन। अहिले पनि फुत्त जीवनका पुग्यो होला, तिमीहरू काका के गर्दैछौ भने चेक बुझ्न आएको होला होइन? हेर न ओइ नेवार्नी, सिरान घरे काकाले पनि के भन्नु भएको, झन् त्यो रचनालाई बाउआमाले भनेको मान्नुपर्छ, बाउआमालाई धोका दिनु हुँदैन, र बाउआमाले जुन केटा रोजे त्यसैसँग बिहे गर्नुपर्छ भनेर सम्झाउने हामी है, उल्टै सिरान घरे काकालाई त हामीलाई नै छोरी बिगारिदियो भनेर दोष लगाउनुहुन्छ बा। यस्तै हो बुढापाकाको उखान, त राम्रो चिताउँदै जा, तँलाई सबैले नराम्रो चिताउँदै जान्छन् भनेको जस्तै भयो आज। अब तिमीहरूलाई मैले किन नराम्रो ठान्नु भनेको, तिमीहरू पनि त मेरी छोरी जस्तै त हो नि भनेको।
तिमीहरूले पनि त मेरी छोरीलाई सपोर्ट गर्छौ कि पो भने त हामीले के सपोर्ट गर्नु पर्यो र काका? जीवन र रचना जहिले भेटिरहेका हुन्छन्, अनि के सपोर्ट गर्नु पर्यो र? त्यही त नि, बरु काका रचनाको पनि उमेर पुग्यो, जीवनले पनि राम्रै छ, बिहे गर्दै हुन्छ। ए मेरै अगाडि तिमीहरू जन्मियो, मेरै अगाडि तिमीहरू हुर्क्यौ, अब अहिले मेरी छोरीको बिहे कोसँग गरेर मुइले सिकुटी भयो? तिमीहरू के काममा ल्याएको थियौ? खुर्कुर जाऊ, सिकुनलाई बडा जान्ने गर्छन्। म मजाले मन्दिर ढोकेर बसिरहेको थिएँ, बेकारमा यहाँले अड्ती बुद्धि दिने जमाना छैन भन्ने थाहा छैन? राम्रो गर्दाखेरि काम मैले हो भन्थ्यो र अहिले नराम्रो भयो, मलाई दोष होइन। किन त जा भाषाको कुरा नगर, छातासम्म बगेर आएको छैन हेर्नु भयो, अब भित्दै जान्छन्। होइन अहिलेका केटीहरू के भएका कति कुरा जानेको भनेको, अब मलाई सिकुन आउँदैन बुढा मान्छेलाई। अछ्यौ खाइ बच्यौ खाइ चुते बाटो भनेको यही हो, त हुन्छ नि पार। दाजु नमस्कार गरे, भाग्यमानी बाबु। अनि बाबु, तँलाई म हिजो अस्तिको भन्दा धेरै टेन्सनमा देख्छु त। धेरै चिन्ता नलि, चिन्ताले चितामा पुर्याउँछ। अनि किन चिन्ता लिया? दाइ, कसैले भन्छन् भाग्यमानी, कसैले भन्छन् अभागी। के हो मैले त केही सोच्नै सकेको छैन भनेको। दाइले भनौँ कि नभनौँ? ए भन, के कुरा हो त्यस्तो? जीवन र मेरो छोरीको बारेमा दाइले त थाहा छ नि। त्यो जीवनै फेरि गाउँमा आयो दाइ। अब के गरौँ झिमिक कहाँ झिम्गाई छोरी उयो पुगिहाल्छ। टेन्सन बोकिरहेको छु दाइ। अनि के हेरेर बसिस् त? गराइदिएन बिहे, जीवन राम्रो मान्छे हो अरे, अनि उसको स्वरा ठुलो अफिस अरे, किन घरमा घाँस दाउरा धारो पँधेरो गरेर चाहिँ राख्छस्? पढाइदे, गरिदे बिहे, टेन्सन नलि, आनन्द छ बस। अब बाउ पछिको दाइ पनि बाउ नै भन्छ। अब बुद्धि दिनुहुन्छ यस्तो, अब त्यो जीवनको बाउ त मेरो साथी हो, अनि त्यो आमा मेरो दुश्मन होइन। म कसरी दिनु छोरी? कुरा गर्दा रङ ढोकरी दाइ म लागि। के खालको मान्छे होला? अब आमासँग दुश्मनी छ भनेर छरछरीको भविष्य किन बिगारेको होला? के भने पनि नटेर्ने। होइन, हाम्रा गाउँका छोरी चेलीलाई आजकल के भएको छ? यो पनि टोलाएर बसिछ। उता मेरो छोरीको पनि हालत त्यस्तै छ। अब ठुली आमा, म चाहिँ साथीलाई कुरेर मोबाइलमा च्याट गरी बसिरहेको थिएँ। अब त्यो पूजा दिदी चाहिँ किन टोलाको मलाई थाहा भयो। त किन टोलाको होस् भन्ने त हेर, मलाई थाहा छ छोरी, त त्यो पल्लो गाउँको कमलसँग तेरो चक्कर चलेको छ। मेरो छोरी चाहिँ किन टोलाको भन्ने कुरा मैले पत्ता लगाउनु छ। ठुली आमा पनि मेरो चक्कर कोसँग चल्या छ भन्ने चाहिँ थाहा हुने, आफ्नो छोरीको बारेमा चाहिँ थाहा हुँदैन। पूजा दिदीको पनि चक्कर चल्या भएर टोलाउनु भयो होला कि आमा? होला छोरी, तेरो पनि चक्कर होला, मेरो छोरीको पनि चक्कर होला, तर तिमीहरूले अलिकति बाउआमाको पनि इज्जत सोच्ने गर त। हेर त, तिमीहरूलाई पढाउन, जन्माउन, हुर्काउन कति मिहिनेत गऱ्यौँ हामीलाई बाउआमालाई पनि त एउटा रहर इच्छा हुन्छ छोराछोरीलाई राम्रो घर हेरेर बिहादान गरौँला, अनि छोरीलाई आफ्नो इज्जत धानेर बसोस्, इज्जत अनुसार बिहा गरिदिउँला भन्ने रहर हुन्छ। तिमीहरूको त के हो पुरै बुझ्न सकिँदैन। हाम्रो पालामा त बा आमाले जहाँ बिहा गरेर दिनुहुन्छ त्यहीँ जान्थ्यौँ, अलि राम्रै भएको छ त हामीहरूलाई। तिमीहरू त के भएको आफै मन पराउँछौ, आफै जान्छौ। तिमीहरूलाई के भएको? बाबाआमाको त इज्जतको ख्यालै छैन भने। अब तपाईँहरूको जस्तो जमाना रहेन नि त ठुली आमा। अहिले भनेको त आफ्नो जोडी आफै छान्ने हो ठुली आमा। हुर्काउनु भयो, पढाउनु भयो, थाहा छ त्यो हामीलाई। तर अहिले बिहे भनेको चाहिँ आफू खुसीले, आफ्नो चोइसले चाहिँ बिहे गर्ने जमाना आयो कि आमै। हो ठुली आमा, अहिलेको बाबुआमाले हुर्काउनुहुन्छ, पढाउनुहुन्छ, बढाउनुहुन्छ, तर बिहे चाहिँ आफ्नो खुसीले गर्ने जमाना आयो कि ठुली आमा। हो, तिमीहरूकै छ जमाना। के जमाना आयो, के जमाना आयो। हाम्रो पालामा त बाबुआमाले दिएको केटासँग अनुहारै केटाको देखेको हुँदैन थियौँ, खुरुक्क जान्थ्यौँ। एउटा छोराछोरी हुँदासम्म बोलचालै हुँदैन थियो। अहिले त के हो
पहिले नै लफ्रे, पहिले नै मोबाइलमा च्याटले के कुरा पनि बुझ्नै सक्दैन म त तिम्रो त। तिमीलाई बुढी तिमीहरूको जस्तो जमाना हो र जसलाई दियो त्यहीसँग अन्मेर जानलाई। अहिले त आफ्नो जोडी आफै जीवन बाउ बाहिर सिधै छिन्। मेरो घरमा टेक्न पर्यो भनेदेखि तिम्रो त मर्का जुनी हुन्छ भनेर भनेको थियो। किन टेको मेरो आँगनमा? जीवनको बाउ पनि छैन, जीवन पनि छैन। कहाँ लुकायो त? मसँग जुन्नु पर्दैन, लुकायो। खुर्कुले बोलौ। के भन्न आउनुभएको मलाई भन्न न खुर्का। गाउँभरिका कुनै पनि केटीसँग बिहे गरिदिन भन्थ्यौ। सहरमा कोही केटी नपाएर मेरी छोरीसँग तिम्रो छोरो किन पछि ला? ओ मेरो छोरा आउँदैछ भन्ने थाहा पाएर तिमीले छोरीलाई बिहे नगरिकन राख्यौ। तिम्रो छोरीलाई बिहे गरेर पठाउन सक्दैन थियौ? छोराछोरीलाई जन्म दिँदैमा ठुलो मान्छे बनिँदैन। छोराछोरीलाई शिक्षा दीक्षा दिनुपर्छ। त्यही भएर मेरी छोरीलाई राम्रो पढाएको छ। मेरी छोरी तिम्रो बुहारी बनाउनु पर्यो भने झुन्ड्याएर मानिदिन्छु। बुझ्यौ? हुन्छ नि पर्यो। केस मार्यो झुन्डाएर। मेरो छोरा चाहिँ तिम्रो छोरीको पछि ला होइन, तिम्रो छोरी चाहिँ मेरो छोराको पछि लायो। मारिदिन्छु नि झुन्डाएर। तिम्रो जस्तो छोरी मेरो घर बुहारी बनाएर मलाई ल्याउनु पनि छैन। ए बाबु आज त एक्लै हिँड्या छौ त अनि साँडे खोइ नि। तपाईँको लागि हाम्रो काली दादा नराम्रो मान्छे होला, तर हाम्रो लागि एकदम राम्रो मान्छे हो। इज्जत गरेर बोल्नु नि। फेरि हामीलाई नराम्रो भने पनि हाम्रो काली दादालाई नराम्रो भन्न चाहिँ मिल्दैन। त्यसले मेरो भाइको छोरीलाई जबरजस्ती गर्न खोज्दो रहेछ, अझ त्यसैलाई इज्जत गर्नुपर्ने। जबरजस्ती गर्नु हुँदैन। हाम्रो काली दादाले रचनालाई माया गर्नुहुन्छ। आजकलको माया यस्तै हो, त्यो पनि हाम्रो काली दादाले गर्छ। काली दादा भन्दा पनि दादा बन्नु लाग्नु भयो क्या ठुलो बा? झम्टिनु भएको छ त। अनि तिमीहरू पनि के बुवा जस्तो मान्छेसँग मुख लगाएर बस्नु भएको त? कहाँ जानु लाग्यो हो? चुप रहेछ। हामी जे काम गर्न लाग्दा पनि प्याच अगाडि आइपुग्छ नि त। अब हामी यिनीहरूसँग झगडा गरेर के काम? काली दादाको इज्जत जान्दैन। जाम हिँड्छौँ। तिमी झन् यिनीहरूलाई केही भन्छौ होला भने त झन् उल्टो पठाइ पो दियौ। के गर्नु त बुवा? यिनीहरूसँग मुख लगाएर के फाइदा हजुरलाई? यस्तो आवेशमा आएर हातपातै गरिदिने पो हो कि? गाह्रो पर्छ नि बुवा, त्यसले पठाइदिएको। अब यिनीहरूको बोसे त्यो काली दादा काहीँ नपर्या, अनुहार नपर्या। हेर्न उहाँ अब हेर्न छोरी, मेरो भाइको छोरीसँग पछि पछि लाएर हैरान छ। छोडिदिनु नि त बुवा। अब उसले चाहिँ रचनालाई मन पराउनै नहुने भने हुन्छ र? झगडा गर्नुभन्दा त बरु सम्झाउने, यसो पकाउने, कुरा मिलाउने भइगयो नि। अब तिमी त आजकलका केटी नपर्यौ, धेरै पढ्या छौ, दिमाग घुमाएर कुरा गर्छौ। आफू पर्यो उबेला बुढो बुढी, अब केही गर्न सकिँदैन, तातो रिस उठ्छ। के गर्ने? यस्तै हो। तिमीले भन्यौ छोड्दिएँ मैले, बरु हिँड भित्र चियासिया यसो केही खान्छौ। आऊ। होइन बुवा, अहिले सास पनि परिसक्यो। बाबु मम्मी पुगिरहनु भयो होला, अहिले चाहिँ म जान्छु है। ल ल ल ल ल। हो कसैकी बेहुली